शीर्षक छ मतिर फर्क। परमप्रभु परमेश्वर भन्नुहुन्छ मतिर फर्क। हालेलुया। परमप्रभु परमेश्वर भन्नुहुन्छ मतिर फर्क। आउनुहोस् ओएलको पुस्तकलाई हामी पाठ गर्नेछौँ। 2:12-13 पदलाई हामी पाठ गर्नेछौँ। ओएलको पुस्तक 2:12-13लाई हामी पाठ गर्नेछौँ। परमप्रभु घोषणा गर्नुहुन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर हृदय शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, आफ्नो कपडा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क। किनकि उहाँ अनुग्रहकारी हुनुहुन्छ, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। हालेलुया। र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। यहाँनिर हामी हेर्छौँ ओएल 2:12-13 पदमा हामी पाउँछौँ परमप्रभु परमेश्वर ओएल अगमवक्ताद्वारा यो बोल्दै हुनुहुन्छ। ओएलका समयका मानिसहरूलाई भन्दै हुनुहुन्छ अहिले पनि समय छ, तिमीहरू रुँदै उपवास बस्दै शोक गर्दै मतिर फर्क। आजको शीर्षक छ मतिर फर्क। परमप्रभु भन्नुहुन्छ मतिर फर्क। आज तपाईँ र म परमप्रभुतिर फर्केका छौँ कि छैनौँ? आज यो धेरै महत्त्वपूर्ण कुरा छ। परमप्रभुतिर फर्केका छौँ कि छैनौँ हामी? अर्थात् परमप्रभुतिर फर्क। किन परमप्रभु भन्दै हुनुहुन्छ यो कुरा? मतिर फर्क किन भन्दै हुनुहुन्छ? किन परमप्रभु भन्दै हुनुहुन्छ मतिर फर्क? किनकि पाप गरेका छन् मानिसहरूले। त्यति ओएल अगमवक्ताका समयका मानिसहरूले परमप्रभुको विरोधमा पाप गरेका छन्। परमप्रभुको विरोधमा जुन कुरा खराब छ त्यही काम गरेका छन्। यसकारण परमप्रभु भन्नुहुन्छ तिम्रो र मेरो सम्बन्ध बिग्रेको छ। तिमीहरूले पाप गर्दा तिमीहरूले मसँगको मित्रतालाई तिमीले तोडिसकेका छौ। तिमीहरूले मतिर पिठ फर्काएका छौ र तिमी संसारतिर तिमीहरू आफ्नो मुख फर्काएका छौ। अनि परमप्रभुतिर पाप गर्नु अर्थात् परमप्रभुतिर फर्किनु हो। परमप्रभुको विरुद्धमा फर्किनु हो, संसारतिर फर्किनु हो। पाप गर्नु भनेको, जो व्यक्तिले पाप गर्छ त्यो व्यक्ति कुन व्यक्तिले परमप्रभुतिर पिठ फर्काउँछ? कुन व्यक्तिले परमप्रभुतिर आफ्नो पिठ फर्काउँछ? जुन व्यक्तिले पाप गर्छ त्यो व्यक्तिले परमप्रभुतिर आफ्नो पिठ फर्काउँदछ। अनि परमप्रभु भन्नुहुन्छ मतिर फर्क। कसरी परमप्रभुतिर फर्किने त? कसरी? पश्चाताप गरेर। हालेलुया। पश्चाताप गरेर परमप्रभुतिर फर्किन जरुरी छ। कसरी हामी परमप्रभुतिर फर्किन सक्छौँ? परमेश्वरतिर कसरी फर्किन सक्छौँ? अहिले पनि, आज पनि प्रभु भन्दै हुन्छ। अहिले पनि, यहाँनिर शब्द चलाएको छ अहिले पनि, आज पनि परमप्रभु भन्दै हुन्छ। अहिले पनि भन्दै हुन्छ मतिर फर्क, मतिर फर्क। अझै पनि परमप्रभु अहिले पनि भन्दै हुन्छ मतिर फर्क। पाप गरेका छौँ भने हामीले आजै परमप्रभुतिर फर्किन जरुरी छ। पश्चाताप गरेर परमप्रभुतिर फर्किन जरुरी छ। अनि परमप्रभु हुन्छ म तिमीतिर फर्किनेछु। हालेलुया। जब हामी पाप गर्छौँ तब परमप्रभु र हामी पिठ परमप्रभुतिर हाम्रो पिठ बनाउँछौँ। अनि हाम्रो मुखहरू पिठहरू परमप्रभुतिर पिठ गराउँछौँ र हामी संसारतिर, हामी पाप गर्नेतिर हामी आफ्नो मुख बनाउँछौँ। त्यस कारणले परमप्रभु हुन्छ यदि तिमी मतिर फर्किन्छौ भने कसरी फर्किने त? उपवास बसेर, पश्चाताप गरेर। धेरै व्यक्तिहरूमा हामी के देख्छौँ भने उपवास म 40 दिन उपवास बसेँ भन्ने खालको पनि हामी सुन्छौँ, तर पश्चाताप गरेको म देख्दिनँ। तपाईँ र मैले बस्ने उपवासको उपवास भनेको सही कुरामा के हो भन्दाखेरि पश्चातापी हृदय ल्याउनुपर्छ। उपवासले जब तपाईँ उपवास बस्नुहुन्छ तब तपाईँको हृदय कौलो हुनुपर्छ। उपवास बसेको बेला तपाईँको हृदय, उपवासले तपाईँ र मेरो मनलाई चाहिँ कौलो बनाउनुपर्छ। उपवास बसेको व्यक्तिको ढुङ्गा जस्तो हृदय हुनु हुँदैन। उपवास बसेको व्यक्तिको हृदय कौलो हुन्छ र नम्र हुन्छ र पश्चातापी हृदय बनाइदिन्छ उपवासले। त्यस कारणले हामी उपवास बस्छौँ।
हाम्रो हृदय कठोर भएको हुन्छ कतिपटक हाम्रो हृदय ढुङ्गा जस्तै भएको हुन्छ। हामी प्रति मानिसहरूलाई प्रेम गर्ने हृदय हामीमा आउँदैन, दया गर्ने हृदय हामीमा आउँदैन। अनि जब हामी उपवास बस्छौँ, उपवासले हामीलाई पस्तावी हृदय बनाइदिन्छ। कतिपटक उपवासले हाम्रो पापहरू देखाइदिन्छ। तैँले यो पाप गरेको होस्, आफ्नो पापलाई हामी आफै मानिलिन्छौँ। हो प्रभु, मैले पाप गरेको हो, यो दिन मैले तपाईँको विरोधमा खरा भएकै हो। अनि हामी आफ्ना पापलाई मानिलिन्छौँ र हामी उपवास अनुसार अब के गर्छौँ त? पस्ताव गरेर परमेश्वरतिर फर्किन्छौँ। आमेन। जब परमेश्वरतिर हामी फर्किन्छौँ अनि पस्ताव गरेर परमेश्वरतिर फर्किन्छौँ, उहाँ पनि परमेश्वर पनि अनुग्रहकारी हुनुहुन्छ। हामीले गएको समयमा एउटा वचन सुन्दै थियौँ कि कान्छा छोराको बारेमा, बाइबलमा कान्छा छोराको दृष्टान्त छ। उसले बुवाको विरोधमा खेदो गरेर गएको छ। बुवाको विरोधमा उसले स्वर्गका पिताको विरोधमा उसले पाप गरेको छ। अन्यका कार्य ऊ बुवाको अधीनमा छैन। अनि उसले आफ्नो सम्पत्ति लिएर परदेशमा गएको छ र उसले आफ्नो पैसाको मोज मजा गरेको छ। अनि उसको कसैको अधीनमा ऊ छैन। अनि उसले अन्त्यमा उसले चाहिँ त्यो ठाउँमा अनिकालको सामना गर्नु पर्यो र उसले के गर्यो त? त्यहाँनिर सुँगुर चराउने काम पर्न पायो। अनि उसको चेत खुल्यो अनि उसले पस्ताव गर्यो र उसले भन्यो, मैले आफ्नो बुवा र स्वर्गका परमेश्वर पिताको विरुद्धमा पाप गरेको छु। अब म मेरो घरतिर फर्किनेछु। हालेलुया। म घरतिर फर्किनेछु। जसै उसले निर्णय गर्यो। तर बुवा त सधैँभरि आफ्नो छोरातिर फर्किरहेको थियो। खेतबारीमा आएको थियो, हेर्ने गर्थ्यो मेरो छोरा यतैबाट गएको हो, कतै फर्केर आउँछ कि भनेर बुवाले हेरिरहेको थियो। बुवाले कति बेला फर्केला भने बुवाले हेरिरहेको थियो। तर यो कान्छो छोरा फर्किन उसले समय लगायो र बुवाको मुख त उतैतिर थियो, छोरातिर। कताबाट मेरो छोरा आउला? मेरो छोरा हराएको छ, मेरो छोरा अनेकैकार जीवन जिएको छ। ऊ चाहिँ मतिर मुख फर्काएर मतिर पिठ फर्काएर ऊ चाहिँ दुनियाँमा गएको छ, ऊ खत्तम हुने भयो। बुवा चाहिँ एकदमै समस्या, एकदमै चिन्तित थिए। तर एक दिन छोराले आफ्नो मन फिरायो र छोराले भन्यो, अब म मेरो बुवातिर फर्किनेछु। हालेलुया। एक दिन म मेरो बुवाको विरुद्धमा खडा भएर हिँडेको थिएँ, संसारतिर फर्किएको थिएँ। तर आज म यो होइन, आज म निर्णय गर्दछु, मैले जे गरेको रहेछु यो गलत गरेर रहेछु। अब मैले मेरो निर्णयलाई बदल्नुपर्छ र म मेरो पिताको घरमा म फर्किनेछु। अनि ऊ आफ्नो पिताको घरमा जब फर्किँदै थियो, बुवाले चारैबाट छप्तेरा झुप्रे भएको देख्यो। बुवा दौडिँदै गएर छोरालाई अँगाला हाल्यो र मुहाई खायो। त्यति फोहोरी व्यक्तिलाई पनि मुहाई खायो। र आफ्नो उसले छोराले सोधेको थियो, म नोकरै भएर भए पनि बुवाको घरमा बस्छु। तर बुवाले उसलाई नोकरको दर्जा होइन, सन्तानको दर्जा दिनुभयो। हालेलुया। परमेश्वर दयालु हुनुहुन्छ। यस कारणले बाइबलले भन्छ यो बुवाले पिताको बारेमा यहाँनिर देखाइराख्नु भएको छ। प्रभुले यो बोलेको कुरा, पिताको हृदय त्यस्तो छ मित्रहरू। जब हामी पितातिर गल्ती गर्छौँ, पितातिर जब पिठ फर्काउँछौँ, हामीले पाप गरिरहेका हुन्छौँ, तब हाम्रो पितातिर हामी मुखको पिठ फर्काउँछौँ। तर हाम्रो सम्बन्ध पितासँग केही समय तोरिन्छ। तर पापले पितासँगको सम्बन्ध, येशूसँगको सम्बन्ध तोरिदिन्छ मित्रहरू। त्यस कारणले जब हामी पस्ताव गर्छौँ, पस्तावले फेरि परमेश्वरसँग हाम्रो सम्बन्ध जोडिदिन्छ। हालेलुया। अनि त्यस कारणले उसले अँगाला हाल्नुभयो र उसको घरमा उसले भोज भजाक भयो। मेरो छोरा हराएको थियो, अब फर्केर आएको छ, बचाएको छ। आमेन। एकजना व्यक्तिले आफ्नो मनबाट मन फिराएर पस्ताव गर्छ भने स्वर्गमा रमाट हुन्छ मित्रहरू। हालेलुया। स्वर्गमा के हुन्छ अरे? रमाट हुन्छ। जब तपाईँहरू मैले पस्ताव गर्छौँ, परमेश्वरको राज्य स्वर्गमा चाहिँ रमाट हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ। तर सबभन्दा दुखित को हुन्छ? एकजना व्यक्तिले जब पस्ताव गरे मन फिराउँछ, त्यो दुखी हुने हो दियाबलस, लुसिफर। तपाईँ जुन दिन पस्ताव गर्नुहुन्छ त्यो बेला लुसिफरलाई सबभन्दा धेरै घाटा हुन्छ। र यहाँनिर परमप्रभु भन्नुहुन्छ, मतिर फर्क, म तिमीतिर फर्किनेछु। आज धेरै व्यक्तिहरूको मनहरू परमप्रभुतिर फर्केको छैन। धेरै व्यक्तिको हृदय कठोरको कठोर छ। त्यस कारण त उपवास प्रार्थनाको आयोजना गर भन्छ बाइबलले। ओएलको 2:12-13ले भन्छ, तिमीले उपवासको घोषणा गर, उपवासको घोषणा गर। आज हामीले गएको समय 7 दिनको उपवासको घोषणा गऱ्यौँ। यो वचनले दाबी गरेका छौँ हामीले, उपवासको घोषणा गर। उपवासले हाम्रो हृदयलाई, मनलाई बदलिन्छ। अनि हामी साँचो उपवास बस्यौँ भने अनि हामीलाई पस्तावी हृदय ल्याइन्छ। भजन सङ्ग्रह 80:18लाई पनि हामी हेर्नेछौँ। 67 हामी जानेछौँ। भजन सङ्ग्रह 80 त्यसको 18
तब हामी तपाईबाट कहिले पिठो फर्काउने छैनौँ। तिमीहरूले यसो भन, अब हामी अब प्रतिज्ञा गर, परमप्रभु हुन्छ, अब प्रतिज्ञा गर, अब हामी कहिल्यै पाप गरेर तपाईँतिर पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस्। हामीलाई अब नयाँ जीवन प्रदान गर्नुहोस्। र हामी तपाईका नाउँको पुकार गर्नेछौँ। हामी तपाईँको नाउँको पुकारा गर्नेछौँ। हालेलुया। परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू अब यो प्रतिज्ञा गर। आज मन फिराएको जसले आफ्नो मन फिराउने प्रस्ताव गर्ने निर्णय गर्नुहुन्छ, तपाईँले आज निर्णय गर्नुहोस्, भन्नुहोस् प्रभु अब म तपाईँतिर फर्किन चाहन्छु। मैले गलत गरेको थिएँ, मैले पाप गरेको थिएँ, तपाईँको दृष्टिमा तपाईँको मानिसको विरोधमा मैले पाप गरेको रहेछु। त्यस कारणले तपाईँले मेरो प्रार्थना सुन्नुभएको रहेछ। अनि आज म प्रस्ताव गर्छु, आज मेरो पापलाई म मानिलिन्छु, मेरो पापलाई म स्वीकार्दछु र आजदेखि म पुरानो आदत पुरानो स्वभावलाई म त्यागिदिन्छु र आजदेखि म तपाईँतिर पिठ्यौँ फर्काउन चाहन्न। आजदेखि म तपाईँतिर फर्किन चाहन्छु। आमेन। म तपाईँकै हो र तपाईँतिर फर्किन चाहन्छु र म चाहन्छु प्रभु परमेश्वर तपाईँको मुहारमा माथि चम्काओस्। प्रभु चाहनुहुन्छ तपाईँले यसरी परमेश्वरलाई भन्नुहोस् कि म आजदेखि म मेरो पिठ्यौँ तपाईँतिर फर्काउने छैन। म मेरो पिठ्यौँ तपाईँतिर फर्काउने छैन। म मेरो मुख तपाईँतिर फर्काउने छु। कुन व्यक्तिले आफ्नो मुख परमप्रभुतिर फर्काउन सक्दैन? कुन व्यक्तिले, जुन व्यक्तिले पाप गरेको छ त्यो व्यक्तिले परमेश्वरतिर आफ्नो मुख फर्काउन सक्दैन। हामी बाइबलमा हेर्छौँ, पत्रुसले भन्छन्, हे प्रभु मदेखि टाढा हुनुहोस् किनकि म पापी छु। पापी मानिस कहिल्यै पनि परमेश्वरको उपस्थितिमा आउन सक्दैन। पापी मानिस कहिल्यै पनि परमेश्वरकोतिर आफ्नो मुख फेस गर्न सक्दैन। जसले पाप गरेको छ डराउँछ त्यो लुक्छ। को मान्छे लुक्छ? जो पाप गरेको, संसारमा पनि चोरी गर्ने मान्छे पुलिस प्रशासनबाट भाग्दै लुक्छ। किन? उसले पाप गरेको छ। पाप गर्ने व्यक्तिले परमेश्वरसँग मुख फर्काउन सक्दैन। अनि शैतानले सधैँभरि तपाईँलाई, दुष्टले सधैँभरि तपाईँलाई के जान्छ, मलाई के जान्छ भन्दा हामी लुकेर अन्धकारको शक्ति लुकेर हामी सबै काम गरौँ। अन्धकारमा हामी लुकेर काम गरौँ। शैतान जहिले पनि तपाईँलाई लुकेर आफ्नो काम गराउन चाहन्छ। अँध्यारो र उज्यालोको के सम्बन्ध? अँध्यारोमा के हुन्छ थाहा छ? अँध्यारोमा सबै केही देखिँदैन अनि अँध्यारोमा लुकेर धेरै पाप हुन्छन्। उज्यालो आयो भने सबै कुरा देखिन्छ, मान्छे सचेत हुन्छ। अनि लुसिफर अन्धकारको शक्ति हो, अन्धकार हो। अनि तपाईँ र मलाई उसले परमप्रभुतिर फेस गर्न नदिएर संसारतिर अन्धकारका कार्यमा सहभागी भएको, पाप गरेको चाहन्छ। होसेको 14:1 र 2। ए इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। हे इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रो पापहरू नै तिम्रो पतनका कारण हुन्। तिम्रो पापहरू नै तिम्रो पतनको कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस्। हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रह पूर्वक हामीलाई ग्रहण गर्नुहोस्। अनुग्रह पूर्वक हामीलाई के गर्नुहोस्? ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठले फल चढाउन सकौँ। हालेलुया। हाम्रो ओठको फल चढाउन, वर्शिप गर्न सकौँ। जबसम्म हाम्रो पापहरू हाम्रा क्षमा भएका छैनन्, हाम्रो वर्शिप, हामीले गरेको ओठले गरेको प्रशंसा पनि स्वीकार्ने हुँदैन मित्रहरू। जबसम्म हामी परमप्रभुतिर नफर्केर एउटा देखावटी ओटे, त्यस कारणले बाइबलले भन्छ यस जातिले मलाई ओटले मात्रै आदर गर्छ तर यिनीहरूका हृदय मदेखि टाढा भएका छन्। प्रभु भन्न आज हामी के गर्छौँ त? हाम्रो कपडा हामी चेन्ज गर्छौँ, कपडालाई हामी बदली लगाउँछौँ। हाम्रो मुखहरू चेन्ज, हामी मुखहरूमा क्रिमहरू लगाउँदा एकदमै चम्किलो हुन्छौँ। हामी ओठको देखावटी खालको प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, तर हृदय भने कहिल्यै बदल्दैनौँ। परमप्रभु भन्नुहुन्छ तिम्रो कपडा होइन तिम्रो हृदय फटाओ। हृदय फटाउने समय आएको छ। फटाउने कुराहरूको बारेमा, च्यात्ने कुराको बारेमा, तोड्ने कुराको बारेमा यहाँ कुरा गर्दैछ। हृदयलाई तोड। भजन 51:17 भन्दछ, चूर्ण हृदय भएकाहरूलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। तोडेको हृदयमा परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। हालेलुया। हृदय तोडेको हृदयमा परमेश्वर प्रसन्न हुन्छ। हृदय कठोर छ, ढुङ्गा जस्तो हृदय छ अनि ओठले धन्यवाद येशू भनेर हुँदैन। हाम्रो प्रशंसा परमप्रभु स्वीकार गरेको चाहन्छौँ भने हाम्रो हृदय तोडेको हृदयबाट गरेको प्रशंसा परमेश्वर स्वीकार्नुहुनेछ। त्यस कारणले यहाँ लेखेको छ हामी आफ्नो ओठको फल चढाउन सकौँ। त्यस कारणले परमप्रभुका जनहरू यहाँ लेखेको छ तिम्रो पाप नै तिम्रो पतनका कारण हुन्।
आज हाम्रो जीवनमा हामी उच्च स्थानमा हुँदै तलतिर किन आएका छौँ? यसमा कुनै कसैको दोष छैन। न परमेश्वरको दोष छ, न पास्टर अगुवाको दोष छ। दोष छ त हाम्रो दोष छ। हाम्रो कारणले नै हामी कतिपय हाम्रो जीवनमा आएको समस्याको कारण अरूलाई दोषी ठहराउँछौँ। फलानाले गर्दा हो, फलानाले गर्दा हो, मलाई यस्तो हुन्थेन, मलाई यसले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो। हामी अरूलाई दोषी लाउँछौँ, तर हामी कहिले आफ्नो दोषलाई देख्दैनौँ। म कति ठिक छु कि गलत छु, म कहाँनिर चुकेर मेरो गल्ती भयो, कहाँनिर म पतन भएँ, मेरो कारण किन मेरो जीवनमा यति समस्या आयो। हामी अरूलाई दोषी लाउँछौँ आफ्नो जीवनमा आएको समस्याको कारण। फलानाले गर्दा हो मात्रै दोषाउँछौँ, तर कतिपटक हामीले आफूलाई जात्न जरुरी छ। मेरो कारणले मेरो जीवनमा यो समस्या आएको छ। यस कारणले परमप्रभुको वचनले, ए इजरायल हो, परमप्रभुतिर फर्क, आज फर्किने समय छ। आज समय परमप्रभुको आवाज छ, परमप्रभुतिर फर्क। समय नजिक छ, प्रभुको दिन नजिकै छ। एकदमै महामारीको दिनहरू फेरि सुरु हुँदैछ। त्योभन्दा पहिले, यस जमिनमा माटोमा जानुभन्दा पहिले परमप्रभु भन्नुहुन्छ, मतिर फर्क, प्रस्ताव गर, मतिर फर्क। हालेलुया। परमप्रभुतिर फर्कन जरुरी छ। परमप्रभुतिर फर्कनको लागि, पापमा नजानको लागि परमेश्वरको वचन चाहिँ बहुत महत्त्वपूर्ण छ। त्यस कारणले वचनलाई हामीले हृदयमा राख्यौँ भने, जति हाम्रो हृदयमा वचन गहिराइमा छ, जति वचन नजिक उति पाप टाढा, जति वचन टाढा उति पाप नजिक। जति तपाईँले वचनलाई भित्र राख्नुभएको छ उति पाप तपाईँदेखि बाहिर हुनेछ। जति तपाईँको जीवनमा वचन छैन, तपाईँको जीवनमा पापको अभाव हुँदैन। त्यस कारणले परमेश्वरको वचनलाई लिएर अगाडि बढ्न जरुरी छ। परमप्रभुतिर फर्किन जरुरी छ। परमप्रभुतिर फर्क। तिम्रो पाप, तिम्रो पतन आज जे पनि भएको छ नि, दुष्टले तिमीलाई पापद्वारा तिमीलाई पतनमा बनाएको छ भनेर आज यहाँनिर वचन भने यशाया 45 त्यसको 22 पदलाई हामी सरसरी जानेछौँ। मतिर फर्क र उद्धार पाओ, मतिर फर्क अनि उद्धार पाओ। ए पृथ्वीका सबै पल्लो छेउका हो, ए पृथ्वीका पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ, म परमेश्वर हो र अरू कोही छैन, अरू कोही पनि छैन। परमेश्वर, म नै ईश्वर हो, म बाहेक कुनै पनि ईश्वर छैन। मतिर फर्क, मतिर फर्क। परमेश्वर आजको आवाज यदि राख्नु भएको छ, यदि तिमी परमेश्वरतिर फर्केका छैनौ भने आज समय छ, मतिर फर्क। म बाहेक कुनै पनि सत्य ईश्वर छैन। कसैले पनि तिमीलाई उद्धार दिन सक्ने छैन। उद्धार दिने म किन परमप्रभुतिर फर्किने? परमप्रभु फर्केपछि के हुने रहेछ त? उद्धार पाइने रहेछ। हालेलुया। यदि उद्धार र मुक्ति पाउनु छ भने अरू कुनै ठाउँमा उद्धार र मुक्ति पाउनु हुने छैन। परमप्रभु बाहेक कुनै व्यक्तिमा उद्धार र मुक्ति छैन। उद्धार र मुक्ति पाउनु छ भने आजै समयमै नै परमप्रभुतिर फर्कन एकदमै जरुरी छ। आमेन। के तपाईँको उद्धार भएको छ? पछाडि सुन्दै हुनुहुन्छ? के तपाईँको उद्धार भएको छ? के तपाईँको उद्धार भएको छ? यदि उद्धार भएको छ भने धेरै व्यक्तिहरू चर्च आउँछौँ, चर्च जान्छौँ, विश्वास गरेको अघि भन्दै हुन्थ्यो, विश्वास गरेको 20 वर्ष 30 वर्ष भइसक्यो, चर्च आउँछौँ, चर्च जान्छौँ, तर मन चाहिँ परिवर्तन गर्दैनौँ। तपाईँ रक्सी खाँदै हुनुहुन्छ अनि अझै पनि तपाईँ भन्दै हुन्छ मेरो उद्धार भइसकेको छ। तपाईँ चुरोट खान छोड्नु भएको छैन, अझै पनि तपाईँ भन्दै हुन्छ मेरो उद्धार भइसकेको छ। तपाईँले व्यभिचार गर्न छोड्नु भएको छैन, तपाईँले अझै पनि भन्दै हुन्छ मेरो उद्धार भइसकेको छ। धर्ममा नपर्नुहोस्। यदि उद्धार भएको चाहनुहुन्छ भने परमप्रभुतिर यी सबै कुरा, व्यभिचार, चोरी, झुट बोल्ने कुरा इत्यादि जो परमप्रभुको दृष्टिमा खराब छ, यी सबै कुरा त्यागेर प्रस्ताव गरेर आजै नै परमप्रभुतिर फर्काउँ अनि आजदेखि हाम्रो उद्धार हुनेछ। आमेन। चर्च आउँदैमा उद्धार हुँदैन मित्रहरू। बाइबल बुक्दैमा उद्धार सम्भव छैन। मन बदलेमा उद्धार सम्भव छ। यसु धर्म बदल्न आउनु भएन, यसु कपडा बदल्न आउनु भएन। तपाईँ मगर ड्रेस हुनुहुन्छ, चौधरी ड्रेस हुनुहुन्छ, लगाएर चर्च आउनु सक्नुहुन्छ। यसु जीवन बदल्न आउनु भयो। जीवन बदलिएको छैन भने उद्धार असम्भव छ। धर्ममा नपर्नुहोस्। यसु जीवन बदल्न आउनु भयो। त्यस कारण यहाँ लेखेको छ मतिर फर्क, सबै कुरा, पापहरू सबै अशुद्ध कुरा त्यागेर मतिर फर्क, म तिमीलाई उद्धार दिनेछु। आमेन। यसु नै उद्धारकर्ता हुनुहुन्छ। अरू कुनै पनि ईश्वर छैन उद्धार दिने। जहाँ पनि जानुहोस् उद्धारकर्ता कोही पनि छैन। आउनुहोस् हामी अर्को वचन 55:7, यशाया 55:7। दुष्टले आफ्नो बाटो
र अधर्मीले आफ्नो विचार त्यागोस् र अधर्मीले आफ्नो के त्यागोस्? विचार त्यागोस् विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। उहाँले त्यसलाई पैसा लाग्ने छैन, सित्तैमा क्षमा गर्नुहुनेछ। हालेलुया। आमेन। पर क्षमा पाउनको लागि एक बेला हामी तपाईँ हेर्नुभयो भने बाइबलको हिस्टोरी हेर्नुभयो भने त्यहाँ के थियो भन्दाखेरि एक बेला यस्तो समय थियो कि पुरानो इतिहास हेर्नुभयो भने क्षमालाई चाहिँ किनबेच गर्नु पर्थ्यो। यदि मैले तपाईँको मन मैले दुखाएको छु भने, तपाईँको मनलाई मैले दुखाएको छु भने मैले जति पैसा मागेँ उति तपाईँले दिएपछि मैले तपाईँलाई क्षमा दिन्थेँ। एक बेला पुरानो समयमा तपाईँले हिस्टोरी इतिहासहरूलाई पढ्नुभयो भने त्यहाँ यस्तो पाउनुहुन्छ कि क्षमालाई किनबेच गरिन्थ्यो। यदि क्षमा नपाउन्जेसम्म म उद्धार पाउन सक्दिनँ। उद्धार पाउनको लागि क्षमा जरुरी छ। अब क्षमा दिने व्यक्तिले मैले क्षमा पाएको छैन भने, मैले कसैको मन दुखाएको छु यस कारणले मैले उसले क्षमा दिएको छैन भने म स्वर्ग जान सक्दिनँ भन्ने धारणा, स्वर्ग जान सक्दिनँ। स्वर्ग जानको लागि के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। अब क्षमा दिने मान्छेले पैसा माग्छ, म क्षमा तँलाई दिन्छु तर तैँले मलाई 1 लाख रुपियाँ दिइस् भने म क्षमा दिन्छु। 1 लाख रुपियाँ दिन सकिनँ भने म क्षमा दिन सक्दिनँ, तँलाई दिन्न। यदि तैँले मैले 1 लाख रुपियाँ म दिन्न, नदिएपछि 1 लाख रुपियाँ तैँले मलाई दिनुहोस् भने म क्षमा दिन्न, क्षमा दिएन भने त स्वर्ग जान्नस्। यस्तो खालको प्रथा थियो एक बेला। क्षमालाई किनबेच गरिन्थ्यो र येशूले यहाँनिर बाइबलले भन्दछ सित्तैमा तिमीलाई क्षमा दिनुहुनेछ। हालेलुया। पैसा लाग्ने छैन। यहाँ अनुग्रहको समयमा छौँ। त्यस कारणले एक समय यस्तो थियो जसलाई क्षमालाई किनबेच गरिन्थ्यो। पैसा तपाईँले कसैको मन दुखाउनु छ, क्षमाको लागि पैसा तिर्नुपर्छ। क्षमा दिनको लागि क्षमा दिएपछि तपाईँले कसैसँग क्षमा लिनु छ भने पैसा तिरेर क्षमा लिनुपर्ने थियो अनि तपाईँ स्वर्ग जानुहुन्थ्यो भन्ने उनीहरूको भनाइ थियो एक बेला। तर आज वचनले भन्दछ सित्तैमा प्रभुले तिमीलाई क्षमा दिनुहुनेछ। पैसा लाग्ने छैन। सित्तैमा क्षमा पाउनको लागि हामी किन प्रस्ताव नगर्ने, किन उपास नबस्ने? हालेलुया। सित्तैमा क्षमा पाइनेछ। हालेलुया। त्यस कारणले प्रभुका जनहरू, प्रभुको वचनले भन्दछ उहाँले तिमीलाई सित्तैमा क्षमा दिनुहुन्छ। त्यस कारणले आज आफ्ना गल्तीहरू, आफ्ना विचारहरू, कुविचारहरू, परमेश्वरप्रतिको सोचाइ जुन छ नि, सोचाइ गलत सोचाइहरू, नकारात्मक सोचाइहरूलाई त्यागेर सकारात्मक सोचाइ बनाएर परमेश्वरतिर आज हामी फर्किन एकदमै जरुरी छ। आमेन। आमेन। आउनुहोस् हामी अर्को वचन हेर्नेछौँ। ओइलको पुस्तक 2:32। परम प्रभुको नाउँ लिनेले हरेकले उद्धार पाउनेछ। हरेकले उद्धार पाउनेछ। किनकि परम प्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरुशलेममा परम प्रभुले बोलाउनु भएको अनुसार बचाएकाहरूले छुटकारा हुनेछ। यहाँ के छ? ओइलको पुस्तक हामीले पाउँदैछौँ 2:32 होइन? तपाईँ निकालिसक्नु होला। ओइल 2:32 त्यहाँ के लेखेको छ? फेरि पाठ गर्नुहोस्। परम प्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। हरेकले उद्धार पाउनेछ। किनकि परम प्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरुशलेममा परम प्रभुले बोलाउनु भए अनुसार बचाएकाहरूको छुटकारा हुनेछ। बचाएकाहरूको छुटकारा हुनेछ। हेर्नुहोस्, छुटकारा। अघि हेर्दै थियौँ हामी पापको क्षमा सित्तैमा छ। जबसम्म तपाईँले प्रभुबाट क्षमा पाउनुहुन्न, पापबाट छुटकारा प्रभुबाट क्षमा पाउनुहुन्न, तबसम्म छुटकारा पाउन असम्भव छ। जबसम्म तपाईँ परम प्रभुतिर फर्किनुहुन्न तबसम्म तपाईँ शैतानको दास जस्तो कैदबाट बाहिर निक्लिन असम्भव छ, छुटकारा पाउन असम्भव छ। अनि जब तपाईँले आफ्नो पापलाई मानिलिनुहुन्छ, मैले मानिलिन्छु, प्रस्ताव गर्छौँ अनि परमेश्वरतिर फर्किन्छौँ अनि परमेश्वरले हामीलाई हरेक बन्धनबाट छुटकारा दिनुहुनेछ। आमेन। उहाँले हामीलाई बचाउनु हुनेछ मित्रहरू। त्यस कारणले यसाया 61:1 र 2 मा भन्दछ
परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूको हृदयलाई बाँध्न, कैदमा परेकोहरूलाई स्वतन्त्र दिन, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको ठिक छ। कैदमा परेकाहरूलाई, यहाँनिर मेरो यही छ, कैदमा परेकाहरूलाई छुटकारा दिन, स्वतन्त्र गर्न परमेश्वरको आत्मा कोसँग छ अरे? येशूसँग हुनेछ। आमेन। यो एउटा भविष्यवाणी गरिरहेको छ। परमेश्वरको अभिषेकले ती व्यक्तिलाई छुटकारा दिनेछ जसले प्रस्ताव गर्छन्, परमेश्वरतिर फर्किनेछन्, तिनीहरूले छुटकारा पाउनेछन्। आमेन। जो व्यक्तिले प्रस्ताव गर्छन्, परमप्रभुतिर फर्किन्छन्, आफ्ना पापलाई मानिलिन्छन्, तिनीहरूलाई नै परमेश्वरले हरेक दुष्टको कैदबाट परेकाहरूलाई उनीहरूलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। कैदमा परेकाहरूलाई, बन्धनमा परेकाहरूलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। आज हाम्रो छुटकारा भएको छैन। हामी विश्वास गरेको धेरै वर्ष भइसक्यो, तर पनि हामी शैतानको बन्धनभित्र छौँ, शैतानको कैदभित्र छौँ। रोग बिमारले हामीलाई छोडेको छैन। कुनै नयाँ वक्ता आयो भने चर्चमा भिड भइहाल्छौँ प्रार्थना गराउन। विश्वास गरेको धेरै वर्ष भएछ, तर पनि शैतानले छोडेको छैन, दुष्टले छोडेको छैन। किन? किनकि हामीले साँचो प्रस्ताव गरेका छैनौँ, साँचो प्रस्तावै गरेका छैनौँ, परमेश्वरतिर वास्तविक फर्केकै छैनौँ। हामी त ओठे विश्वासी भएका छौँ, ओठले मात्रै प्रशंसा गर्छौँ, हृदय त शैतानलाई दिएका छौँ। सारा अन्तर कुराहरू त शैतानले लिएको छ। त्यस कारणले परमप्रभुका जनहरू, परमेश्वरले ती व्यक्तिहरूलाई आज छुटकारा दिन चाहन्छ। ती व्यक्तिहरूलाई छुटकारा दिन चाहन्छ जसले आफ्नो मनलाई फर्काउँछन्, परमप्रभुतिर फर्किन्छन्, प्रस्ताव गर्छन् र आफ्नो पुरानो चालचलनलाई त्यागिदिन्छन् र परमेश्वरमा जिउने यसो निश्चयता गर्छन् कि जस्तै बन्ने एउटा निश्चयता गर्छन्। ती व्यक्तिहरूको लागि परमेश्वर ढाल बन्नुहुनेछ, परमेश्वर रक्षक बन्नुहुनेछ, परमेश्वर तिनीहरूसँग हुनुहुनेछ, परमेश्वरले तिनीहरूलाई सुरक्षा दिनुहुनेछ, परमेश्वरको शक्ति तिनीहरूमा किनेछ र परमेश्वरको सामर्थ्य अभिषेकले तिनीहरू शैतानको हरेक जालबाट, हरेक बन्धनबाट स्वतन्त्र गराइनेछन्। आमेन। हालेलुया। तपाईँ शैतानको बन्धनबाट स्वतन्त्र गराउन चाहनुहुन्छ भने आज कति व्यक्तिहरूले प्रस्ताव गर्नुभएको छैन भने मन फर्काउनुहोस्, परमेश्वरतिर फर्किनुहोस् र परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ। हालेलुया। एउटा वचनमा लेखेको छ, परमेश्वरले तपाईँलाई उहाँको चमक, साइड यशाया 60 मा छ, उठ प्रकाश मान्नु हो 1 र 2, यशाया 60 को 1 र 2। यशाया 60 को 1 र 2 पाठ गर्नु। उठ प्रकाशमान हो, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ, परमप्रभु तमाथि चम्कनु हुनेछ र उहाँको महिमा तमाथि प्रकट हुन्छ, उहाँको महिमा तमाथि प्रकट हुनेछ। हालेलुया। आमेन। को व्यक्तिलाई परमप्रभु हुन्छ? बस बस, को व्यक्तिलाई परमप्रभु हुन्छ? उठ। को व्यक्तिलाई अहिले उठाउन चाहनुहुन्छ? जो व्यक्तिले परमप्रभुतिर फर्किएको छ। आमेन। यो गएको क्लासमा प्रभु मसँग यही बोलिराख्नु भएको थियो, परमप्रभु तपाईँलाई उठाउन चाहनुहुन्छ, तपाईँलाई हिँडाउन चाहनुहुन्छ, तपाईँलाई ताकत दिन चाहनुहुन्छ, शक्ति दिन चाहनुहुन्छ र तपाईँ परमेश्वरको काम गर्नको लागि खडा गर्न चाहनुहुन्छ। अनि यहाँनिर कोही व्यक्तिलाई परमेश्वरले आफ्नो कामको लागि उठ भन्दै हुन्छ, खडा गर्न चाहन्छ। जो व्यक्तिले प्रस्ताव गरेको छ, जो व्यक्तिले निर्णय गरेको छ, प्रतिज्ञा गरेको छ, हे परमेश्वर आजदेखि, आजको मितिदेखि म तपाईँतिर आफ्नो पिठ्यौँ फर्काउने छैन, म आजदेखि प्रस्ताव गरेको छु, आजदेखि मैले भाकल गरिसकेको, प्रतिज्ञा गरिसकेको छु, अब मैले जति जति पाप पहिला गरेँ अब ती पापहरू म गर्ने छैन, आजदेखि साँचो रूपले म तपाईँतिर फर्केको म घोषणा गर्दछु। जसले आफ्नो पापलाई मानिलिन्छन्, आफ्नो गल्तीलाई स्वीकार्छन्, ती व्यक्तिहरूलाई परमप्रभु हुन्छ। उठ र प्रकाशमान हो।
हालेलुया। अब तमाथि प्रकाश आएको छ, तमाथि परमप्रभुको चमक चम्किँदैछ, परमप्रभुको तेज तमाथि म चम्काउँदैछु। तँलाई म खडा गर्न गइरहेको छु, तँलाई म उठाउन गइरहेको छु, म तँलाई प्रकाशमान हुनको लागि मानिसहरूको लागि एउटा चमक बनाउँदैछु। त ज्योति जस्तै त चम्किनेछस् मानिसको क्षेत्रमा गएर, त ज्योतिको सन्तान जस्तै हिँडुल गर्नेछ, त लुक्ने छैनस्। अब अन्धकार, घोर अन्धकारले तँलाई लुकाउन खोजेको थियो। एफिसी 5:8 पाउलले भन्छन्, हेर ओ तिमीहरू एकपल्ट अन्धकारमा थियो, ओ आज तिमी अब प्रभुले तिमीलाई छुटकारा दिनुभएको छ, तिमीलाई उठाउनु भएको छ, तिमीले प्रस्ताव गरेका छौ, अब परमप्रभुले तिमीले उठाउनु भएको छ। अब ज्योति झै हिँडुल गर। हालेलुया। अब समय आएको छ, लुट्ने समय होइन, पापमा लोटे गर्ने समय होइन। अब उठेर खडा भएर ज्योति जस्तै मानिसहरूको अगाडि येशूको सामर्थ्य लिएर चम्किने समय आएको छ। आमेन। प्रभु तपाईँलाई चम्काउन चाहनुहुन्छ, तपाईँलाई उठाउन चाहन्छ। उठ, प्रकाशमान हो, उठ, प्रकाशमान हो, प्रकाशमान हो। हालेलुया। को व्यक्तिलाई भन्दै हुनुहुन्छ, परमेश्वरतिर जो फर्किसकेको छ त्यसलाई भन्दै हुन्छ, जो परमेश्वरतिर फर्किसकेको छ त्यसलाई भन्नुहुन्छ। त्यो व्यक्ति उठ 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 प्रभु भन्छ। जो व्यक्तिलाई धेरैचोटि भन्नु उठ त उठ्दै चाहन्न, त्यो त परमेश्वरतिर फर्केको छैन। तपाईँ परमेश्वरतिर फर्किनु भएको छ भने परमेश्वरको तेज अभिषेक तपाईँमाथि चम्किनेछ अहिले नै, यति बेला नै। हालेलुया। परमेश्वरको तेज रोशनी, प्रकाश, त्यो प्रकाश, उठ प्रकाश मानो। तेरो प्रकाश आएको छ। त्यो प्रकाश को त्यो प्रकाश, तेरो प्रकाश आएको छ। त्यो प्रकाश कसको नाम हो? त्यो प्रकाश, तेरो प्रकाश आएको छ। लोटेकाहरू हो, प्रस्ताव नगरेका व्यक्तिहरू हिजोसम्म लोटेका, गिरेका हो। हामी जहिले पनि भजन गाउँछौँ, म हारेको बेला, म लडेको बेला, म लोटेको बेला हामी भजन गाउँछौँ। अनासी बाटो हिँडेको बेला एउटा भजन गाउँछौँ हामी, एकदम त्यति बेला मलाई सहायता दिन येशू ख्रीष्ट आउनुभयो भन्छ। त्यो प्रकाश येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। लोटेकाहरू, नियास भएकाहरू, परमप्रभु अब नियास नहो, प्रस्ताव गर, मन फिराओ र तपाईँको लागि परमप्रभुले एउटा योजना बनाउनु, प्रकाश योजना बनाउनु भएको छ। त्यो येशू ख्रीष्ट हुनुहुन्छ, जसको विषयमा यहाँनिर हामी पाउँछौँ। मत्ती 3:11 पनि यो उनीहरूले बताउँदैछन्, उनले पनि भन्दैछन्, कोही आउँदै हुनुहुन्छ। मत्ती 3:11, म चाहिँ त तिमीहरूलाई प्रस्तावको लागि पानीले बप्तिस्मा दिन्छु। म त तिमीलाई पानीको बप्तिस्मा दिन्छु, प्रस्तावको लागि पानीको बप्तिस्मा। प्रस्ताव गर, पहिलो कदम म हो, पहिलो कदम म तिमीलाई प्रस्तावको लागि तयारी गर्दैछु। तिमी पवित्र आत्मा जो प्रकाश आउनुहुनेछ, जसले प्रस्तावमा तयारी हुनेछ, प्रस्ताव गर्नेछ, त्यसले परमेश्वरको चमक पाउनेछ। तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ। म पछि आउनुहुने अझै मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन, जसको जुत्ता बोक्ने योग्यको पनि म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। हेर्नुहोस् त, बप्तिस्मा दिने उनीहरूले यही कुरा बताउँदैछन् कि एउटा प्रकाश आएको छ। अब हेर, तिमीले आफ्नो पापलाई मानिल्याऊ, आफ्ना गल्तीलाई मानिल्याऊ, म तिमीलाई एउटा तयारी गर्दैछु। त्यो अभिषेक पाउने ती व्यक्तिले मात्रै अभिषेक पाउनेछौ, ती व्यक्तिले मात्रै आगोको बप्तिस्मा पाउनेछन्, ती व्यक्ति मात्रै खडा हुनेछन् जसले प्रस्ताव गर्छन्। ओ त्यो अभिषेक पाउनको लागि तिमीलाई म प्रस्तावको पानीको बप्तिस्मा दिन्छु, तिमीलाई तयारी बनाउँदैछु। आगोको बप्तिस्मा पाउने लायकको बनाउँदैछु, खडा हुने लायकको बनाउँदैछु। प्रस्ताव गर। बप्तिस्मा दिने एकजना व्यक्ति आउँदै हुनुहुन्छ, म पछि एकजना व्यक्ति आउँदै हुनुहुन्छ। उहाँले तिमीलाई आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। कुन व्यक्तिलाई आगोले बप्तिस्मा दिनुहुन्छ? जो व्यक्तिले प्रस्ताव गरेको छ। कुन व्यक्तिले आज मण्डलीमा पवित्र आत्माको बप्तिस्मा पाउँछ? जो व्यक्तिले प्रस्ताव गरेको छ, जसले आफ्नो मन फिराएको छ। मण्डलीमा धेरै व्यक्तिहरू प्रार्थना हुन्छ, कोही व्यक्तिका, हरेक व्यक्तिका हृदय कठोर हुन्छन्, थोरै व्यक्तिले आगो बप्तिस्मा पाएर जान्छन् सेवामा। तर परमप्रभु हुन्छ, सबै व्यक्तिले प्रस्ताव गरोस् र सबैमाथि परमेश्वरको अग्निमय सामर्थ्य बगोस्। आमेन। सबैजना आगोको बप्तिस्मा पाएर उनीहरू खडा हुन सकुन् र उनीहरू ज्योतिको सन्तान जस्तै मानिसहरूको बिचमा पुग्न सकुन्। आमेन। हालेलुया। लुका 4:18 येशूले आफूले भन्छ, आइसकेपछि उहाँले भन्नुहुन्छ, अब यही कुरा अघि नै हामीले हेर्दै थियौँ, यही दोहोऱ्याउँदै हुन्छ। परमप्रभुको आत्मा ममाथि छ। उहाँले भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ।
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हेर्नुहोस्, परमप्रभुको आत्मा छ। येशू ख्रीष्टले भन्नुहुन्छ, यही कुरा अघि नै हामीले 161 मा पढ्यौँ, त्यही कुरा येशूले भन्नुहुन्छ। येशूको बारेमा त्यहाँ बताइएको थियो। उहाँले भन्नुहुन्छ परमप्रभुको आत्मा ममाथि छ कि कसलाई छुटकारा दिनको लागि? कैदमा परेका व्यक्तिहरूलाई छुटकारा दिनको लागि। कुन व्यक्ति कैदमा परेको छ? जेल खानामा होइन। जब पाप गर्छौँ, हामी पाप गर्छौँ, तब हामी कैदी बन जान्छौँ शैतानको। जब हामी गल्ती गर्छौँ त्यति बेला हामी शैतानले हामीलाई जन्जिरले बाँधिहाल्छ मित्र, पापको जन्जिरले। हामी उसको दुष्टको कैदी बन्छौँ। कैदीको अवस्था कस्तो हुन्छ? जसरी सिपाहीले जता भने उतै जानुपर्ने हुन्छ। कैदी त बन्दी हुन्छ, आफ्नो इच्छा लिन सक्दैन, ऊ कैदी बनिहाल्छ। जब हामी पाप गर्छौँ, परमप्रभुलाई भुलिदिन्छौँ, तब हामी एउटा कैदी जस्तै बन्छौँ। शैतानको एउटा पापको दास बनिहाल्छौँ, कैदी बन्छौँ। अनि त्यति बेला जसले प्रस्ताव गर्छ, परमेश्वरले भन्छ म तिनलाई छुटकारा दिनेछु। आमेन। आज तपाईँले प्रस्ताव गर्नुहुन्छ भने, आफ्नो गल्तीलाई मानिलिनुहुन्छ भने, तपाईँको आज तपाईँको जीवनमा प्रभुले छुटकारा गर्न गइराख्नु भएको छ। आमेन। अहिले नै यति बेला जुन व्यक्तिले प्रस्ताव गर्छ, परमेश्वरको सामर्थ्य तपाईँमाथि उत्तिर आउनेछ। उहाँको सामर्थ्य तपाईँलाई छुटकारा दिनको लागि तयार गरेको छ। परमेश्वरको शक्ति तपाईँलाई छुटकारा दिनको लागि बनाइएको छ, उहाँले राख्नुभएको छ। अनि तपाईँलाई स्वतन्त्र गर्नको लागि राख्नुभएको छ। तर प्रस्ताव नगर्ने व्यक्तिहरू बचाइने छैन मित्रहरू। प्रस्ताव गर्नुहोस्। प्रस्ताव गर्ने व्यक्तिलाई परमेश्वरले उद्धार गर्नुहुनेछ। हामीले हेऱ्यौँ, प्रस्ताव गर्ने व्यक्तिले उद्धार पाउनेछन्। हालेलुया। प्रस्ताव गर्ने व्यक्तिले छुटकारा पाउनेछन्। प्रस्ताव गर्ने व्यक्तिहरूले के पाउनेछन्? परमेश्वरको आत्माको अभिषेक पाउनेछन्। प्रस्ताव गर्ने व्यक्तिहरूलाई परमेश्वरले आफ्नो कामको लागि उठाउनुहुनेछ। हालेलुया। प्रस्ताव गर्ने व्यक्तिहरूलाई परमेश्वरले आफ्नो अधिकार दिनुहुनेछ। भूतहरू धपाउने, मर्कुस 16 अध्यायमा हेऱ्यौँ भने तिमीले मेरो नाउँमा भूतहरू धपाउनेछौ, मेरो नाउँमा रोगीहरूमाथि हात राख्नेछौ, रोगीहरू निको हुनेछन्, तिमीले मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछौ। प्रस्ताव गरेका व्यक्तिहरूलाई यी अधिकार दिएको छ मित्रहरू। आज तपाईँले प्रस्ताव गर्नुहुन्छ भने, तपाईँको जीवनमा दुष्ट आत्मा लुकेको छ भने आज तपाईँलाई छोडेर जानेछ। यति बेला घुँडा टेक्नुहोस्, यति बेला येशूको नाउँमा घुँडा टेक्नुहोस्। यदि तपाईँले प्रस्ताव गर्नुहुन्छ भने आज तपाईँको जीवनमा तपाईँ जुन दुष्टको बन्धनबाट तपाईँ बाहिर निक्लिन चाहने इच्छा राख्नुभएको छ भने मनदेखि तपाईँले प्रस्ताव गर्नु, मनदेखि प्रस्ताव गर्नु। परमेश्वरतिर आज फर्किनुहोस्, परमेश्वरतिर आज फर्किनुहोस्, परमेश्वरतिर फर्किनुहोस्। परमेश्वर भन्नुहुन्छ मतिर फर्क, परमेश्वर भन्नुहुन्छ मतिर फर्क, परमेश्वर भन्नुहुन्छ मतिर फर्क। आज को व्यक्ति छ परमेश्वरतिर फर्किने? आफ्ना घुँडा टेक्नुहोस्। परमेश्वरतिर फर्किन चाहनुहुन्छ भने आफ्नो घुँडा टेक्नुहोस्। परमेश्वरको शक्तिले तपाईँलाई आज स्वतन्त्र गर्न गइरहेको छ। परमेश्वरको शक्ति तपाईँमाथि उत्रिनेछ, परमेश्वरको सामर्थ्य तपाईँमाथि उत्रिनेछ। उहाँको सामर्थ्यले तपाईँ भरिनुहुनेछ र आज तपाईँलाई परमेश्वरले स्वतन्त्र दिनुहुनेछ। हरेक बिमारीबाट छुटकारा, हरेक बिमारीबाट छुटकारा, हरेक दुष्टका बन्धनबाट छुटकारा उहाँ येशू दिन चाहनुहुन्छ। उहाँको अभिषेक हरेक व्यक्तिलाई छुटकारा स्वतन्त्र गर्न चाहनुहुन्छ, ताकि उनीहरूले खडा भएर परमेश्वरको रोशनीमा जो चमकमा, परमेश्वरको चमकमा खडा भएर परमेश्वरलाई महिमा दिन सकुन्, ज्योति जस्तै चम्किन सकुन्। यस कारणले परमेश्वरले तपाईँलाई चमक दिन चाहन्छ। इजरायलका परमेश्वरका जनहरू, आज को व्यक्ति छ आफ्नो गल्तीलाई मानिलिनुहुन्छ, आफ्नो मनदेखि पाप गर्नुहुन्छ, पाप गर्ने जो कुरालाई छोड्नुहुन्छ, आज परमेश्वरले तपाईँलाई छुटकारा दिन गइराख्नु भएको छ। तयारी हुनुहोस्, प्रस्ताव गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरतिर फर्किनुहोस्। परमेश्वरको आवाज छ, परमेश्वरतिर फर्किनुहोस्। मतिर फर्क, मतिर फर्क। परमप्रभु हुनुहुन्छ, मतिर फर्क, मतिर फर्क। आज परमेश्वर परमेश्वर चाहनुहुन्छ तपाईँको, परमेश्वरको आवाज हो। परमेश्वर चाहनुहुन्छ तपाईँ परमेश्वरतिर फर्किनुहोस्। आफ्ना पापलाई मानिलिनुहोस्, आफ्नो गल्तीलाई मानिलिनुहोस्। हो प्रभु, मैले यो पाप गरेकै हो, हो प्रभु यो गल्ती मैले दोहोऱ्याएकै हो, यो गल्ती मैले गरेकै हो। आजदेखि म यो पापलाई इन्कार गर्छु, यो गल्तीलाई म इन्कार गर्छु। तपाईँले आज मानिलिनुहोस्। आज भन्नु ल होली गॉड फायर, हालेलुया। परमप्रभुको शक्ति यहाँनिर प्रकट होस्, परमेश्वरको सामर्थ्य यहाँनिर जाओस्। परमेश्वरको शक्ति आज यो हलभित्र प्रशस्त छ। आज तपाईँले पापलाई, आफ्नो गल्तीलाई मानिलिनुहुन्छ भने परमेश्वरले आज तपाईँलाई छुन गइराख्नु भएको छ। आफ्नो पापलाई स्वीकार्नुहुन्छ भने परमेश्वरले तपाईँलाई स्वतन्त्र दिनु गएन। तपाईँको उद्धार हुनेछ, तपाईँको उद्धार हुनेछ। जबसम्म तपाईँले आफ्नो पापलाई मानिलिनुहुन्न तबसम्म उद्धार असम्भव छ।
प्रस्ताव गरौँ परमेश्वरको तेज अभिषेक उहाँको अभिषेक म त तिमीलाई म त तिमीलाई प्रस्तावको बक्तिस्मा दिन्छु म यही भन्छु यौनाले भने जस्तै भन्छु मैले त तपाईँलाई अहिले प्रस्ताव गर्नुहोस् भनेर भनेको छु तपाईँले प्रस्ताव गर्नुहुन्छ भने मलाई जो सहायता गर्ने परमेश्वरको आत्मा हुन्छ उहाँ तपाईँमाथि उत्रिनु हुनेछ जो व्यक्तिले साँचो प्रस्ताव गर्नुहुन्छ यति बेला तपाईँमाथि उहाँको शक्ति उत्रिनेछ र तपाईँले आज पवित्र आत्माको बक्तिस्मा पाउनुहुनेछ पवित्र आत्माको बक्तिस्मा पाउनको लागि तपाईँले आफ्नो हातहरू उचाल्नुहोस् र प्रभुसँग भन्नुहोस् प्रभु म मेरो पापलाई मानिलिन्छु म पनि आज पवित्र आत्माको बक्तिस्मा भरिपूर्ण हुन चाहन्छु म पनि पवित्र आत्माको बक्तिस्मा हुन चाहन्छु म पनि अन्य भाषाहरूद्वारा तपाईँको स्तुति गर्न चाहन्छु मलाई आज तपाईँ